दर्शकबिन कार्यक्रम मर्निङ मिक्समा पुनः स्वागत छ। अहिले पालो रहेको छ टिटकको र टिटकमा आज हामीसँग गुलरिया नगरपालिका बर्दियाका उपमेयर सुशीला गिरी हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? आफ्नो समय कसरी व्यवस्थापन गरिराख्नु भएको छ? के छ? पछिल्लो समय अहिले हामी गुलरिया नगरपालिकाको उपप्रमुख भएर जिम्मेवारी सम्हालिरहेको छु। यसैमा लागिरहेको छु, यसैलाई व्यवस्थापन गर्दै लैजाँदै। जस्तो हामी अब यो टिटक सेगमेन्टमा चाहिँ विभिन्न यो समाजमा योगदान पुर्याउनु भएको व्यक्तित्वको जीवनशैली कसरी चाहिँ उहाँहरूले जीवन आफ्नो अगाडि बढाइराख्नु भएको छ, यो समयसम्म आइपुग्दासम्म के कस्ता सङ्घर्षहरू गरिराख्नु भएको छ भन्ने विषयलाई बढी कोट्याउने प्रयास गर्छौँ। यो सँगसँगै अहिले जुन यो जिम्मेवारी सम्हालिराख्नु भएको छ, यो जिम्मेवारी सम्हालिराख्दाखेरि के कस्ता चुनौतीहरू आउँछन्, के छ यसमा समय व्यवस्थापन कसरी गरिराख्नु भएको छ? चुनौतीहरू त अब हामीले थुप्रै चुनौती पार गर्दै यहाँसम्म आइपुगेको अवस्था छ र वास्तवमा जिम्मेवारी सम्हालिरहँदा अब जनप्रतिनिधिको हैसियतले भन्नुपर्दा धेरै कठिनाइहरू आउँछ। सामाजिक संरचनाका कुराहरू आउँछ, घर परिवारलाई व्यवस्थापन गर्नेका कुराहरू आउँछ। जिम्मेवारी त आफ्नो ठुलो छँदैछ, समस्याहरू महिला दिदीबहिनीकादेखि लिएर अनेक समस्याहरू पनि आउँछ। तर पनि त्यसलाई हामीले सहज रूपले मैले आफूले त्यसलाई व्यवस्थापन गर्दै लैजाँदै गरेको छु। जस्तो यहाँ अब मैले प्राय तपाईँको व्यक्तिगत जीवनकैमा रहेर चाहिँ म कुराकानीलाई निरन्तरता दिने प्रयास गर्नेछु। र यहाँ कति बजे उठ्नुहुन्छ बिहान, त्यसपछि के गर्नुहुन्छ? म एकदमै भन्नुपर्दाखेरि 4:30 बजे म उठ्छु र केही समयमा आफूले योगा गर्छु। त्यसपछि आफ्नो नुहाउने धुवाउने र पूजापाठमा व्यस्त हुन्छु। 7 बजे चिया पिएर अब कति बेला कहिलेकाहीँ अब 7 बजे हाम्रो प्रोग्राम हुन्छ भने 7 बजे प्रोग्राम भएको बेलामा धेरै कामहरू गर्न सकिँदैन। तर पनि व्यवस्थापन मिलाएर जुन मैले आफ्नो गर्नुपर्ने जिम्मेवारी, घर परिवारलाई हेर्नुपर्ने जिम्मेवारी सबै व्यवस्थापन गरेर लगेकै छु। सो बिहानको समय नै बिहान जे जस्ता क्रियाकलाप गरियो त्यसरी नै दिनको सुरुवात पनि गरिन्छ। दिनको सुरुवात हुन्छ त्यही अनुसार भनिन्छ। यहाँलाई कस्तो लाग्छ त्यो साँच्चै नै त्यो बिहानका क्रियाकलापले नै दिनको कामलाई दिनमा गरिने क्रियाकलापलाई प्रभाव पार्छ या पार्दैन, के लाग्छ यहाँलाई? एकदमै बिहान उठ्ने बित्तिकै सकारात्मक सोच लिएर म उठ्छु र सकारात्मक सोचका कुराहरू हुन्छन्। र वास्तवमा अब घरमा पनि केही समय हामी दुइटै एउटै फिल्डमा भएको हुनाले केही समसामयिक आफ्नो पारिवारिक कुरा र राजनीतिक गफ पनि हुन्छ। त्यसले गर्दा सकारात्मक सोचले नै थालनी बिहानको सुरु गरे भने दिनभरि त्यसै गरी नै बित्ने गरेको छ। जस्तो कुनै जस्तो बिहान पनि अब केही कुराहरूले जस्तो तनाव हुन्छ त्यसले कामलाई चाहिँ कतिको प्रभाव पार्छ या के गर्छ, के छ यहाँको विचारमा? त्यो त स्वाभाविकै हो। बिहान जब मान्छेलाई तनाव भयो भने त दिनभरि पनि त्यो दिमागमा त रहिरहन्छ तनाव। त्यसले गर्दा सोच्नलाई, नयाँ कुराहरू सोच्नलाई त दिँदैन। त्यस कारणले त्यो समस्या त पार्छ। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? यसलाई त मलाई त कस्तो लाग्छ भने तनाव लिँदिन जस्तो लाग्छ। तर पनि अब तनाव हुँदो होला मनमा, तर पनि म देखाउँदिनँ जस्तो लाग्छ। र पनि सबै तनावलाई थाती राखेर मैले मेरो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर तनावलाई एकातिर राखेर दिनभरिका गतिविधिहरूलाई अगाडि बढाउने जमर्को गरेकी छु। जस्तो अहिले अब उपमेयर जस्तो पदमा रहेर काम गरिराख्नु भएको छ। जस्तो योभन्दा अगाडि जस्तो तपाईँ बाल्यकालतर्फ म थोरै पछाडि धकेल्न चाहन्छु। यहाँको बाल्यकाल कसरी बित्यो? जस्तो बर्दियामै म जन्मेँ, त्यहीँ मेरो विवाहदेखि सबै कुराहरू त्यहीँ भयो भनेर यहाँले भनिसक्नु भएको छ। बाल्यकाल कसरी बित्यो त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न। बाल्यकाल अब म ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 5 बनिबिरमा जन्मेँ र म त्यहीँ चुरे क्याम्पसमा पढेँ। पहिला त माध्यमिक विद्यालय थियो, त्यहीँ पढेँ। त्यसपछि मेरो विवाह सानो उमेरमा विवाह भयो। मैले आफैले विवाह गरेँ अनि 16 वर्षमा विवाह भयो मैले वास्तवमा। किनभने अब त्यस्तै थियो, बिहा भयो। र विवाह भइसकेपछि पनि मेरो बाल्यकालको अब साथीभाइसँग खेल्ने डुल्ने त एउटा छँदै थियो भने अर्कोतिर अब सानो समयमै नै बिहा गरेँ। त्यो पनि मेरो विवाह अलिकति फरक खालको भयो हैन। म एउटा अब गुप्ताको छोरी अनि मेरो श्रीमान चाहिँ गिरी, त्यसरी पनि विवाह भयो। जस्तो यसमा जस्तो विवाहको कुरा जोडिहाल्नु भयो। जस्तो
त्यो विवाह कुरो जुन गुप्ताको छोरी गिरीसँग मैले विवाह गरेँ जस्तो परिवारहरूले अनि यसमा कस्तो प्रतिक्रिया के पाउनुभयो सपोर्ट कस्तो रह्यो के रह्यो यसमा चाहिँ होइन परिवारमा त एकदमै सपोर्ट किनभने परिवारमा सबैजना मेरो पढे लेखेको फ्यामिली हुनुहुन्थ्यो घरको मेरो देवरहरू जेठाजुहरू सबैजना पढेको अनि त्यसले गर्दा शिक्षित परिवार भएको भएर त्यति उ भएन मलाई पनि पढाउनु पर्छ भन्ने सोच बोक्नुभयो सबै फ्यामिलीले पढाउनु पर्छ अब सानो उमेरमा बिहा गरे पनि पढाउनु पर्छ भन्ने चाहिँ परिवारबाट राम्रो सकारात्मक मेरो लागि पाएँ माइतीतिरबाट चाहिँ माइतीबाट पनि पाएँ अब बुवाहरूले पनि सपोर्ट गर्नुभयो आमाले दिदीबहिनीहरूले सबैले सपोर्ट गर्नुभयो जस्तो यसरी अब सानै उमेरमा विवाह गऱ्यो भने जस्तो प्रेम विवाह नै भयो है यो चाहिँ यहाँको हजुर प्रेम विवाह नै भयो जस्तो अहिले परिवारमा को हुनुहुन्छ के छ अहिले अब मेरो श्रीमान अनि मेरो दुईटा छोरी एउटा छोरा दुईटा छोरीको विवाह भइसकेको छ त्यसले गर्दा अब त दुईटा ज्वाइँ साहब पनि हुनुहुन्छ त्यसले गर्दा पनि अब छोरोको मात्रै बिहा भएको छैन यहाँले अब यो बाल्यकाल फेरि मैले बाल्यकालतर्फै डोराएँ जस्तो त्यसलाई सम्झिँदाखेरि अहिले कसरी सम्झिनुहुन्छ त्यो बाल्यकाल जतिसम्म तपाईँले व्यतीत गर्नुभयो बाल्यकालमा एकदमै रमाइलोसँग बित्यो वास्तवमा चौधरी समुदायमा हुर्केँ त्यो कम्युनिटीमा जन्मेँ अनि अब त्यहाँ सबै साथीभाइहरूसँग भनौँ न एउटा चौधरी समुदायको माहौलमा हुर्किँदाखेरि अब हामी साथीभाइ मिलेर नाच हेर्न गएको लुकी बुवालाई आमालाई छलेर नाचेर जाने अब माछा मारेर खाने होइन अब बुवाले दाउरा लिन जान हुँदैन भन्ने त्यति बेला पनि म भागेर दाउरा लिन जाने साथीहरूसँग त्यो रमाइलो लाग्ने अनि खेत रोप्न जानु हुँदैन भन्दा अलिकति खेत रोप्न मनपर्ने अनि बिहानै उठेर पनि म दिनभरि भनौँ न त्यति बेला त घरमा अब पहिलाको त अब कमैयाहरू राख्ने प्रथा हुन्थ्यो अनि कहिले पनि त्यो फिल भएन कि उनीहरू हाम्रो घरको काम गर्ने मान्छे हो भन्ने पनि भएन माइतीतिर र उनीहरूसँग बिहानदेखि दिनभरि खेत रोप्थेँ उनीहरूसँगै माछा मार्थेँ उनीहरूसँगै रमाउँथेँ भन्ने बाल्यकाल धेरै राम्रो गरी बित्यो जस्तो त्यो बाल्यकालमा धेरै कुरा त सम्झिनु भयो एकदमै सम्झन लायक घटनाहरू चाहिँ के भएको छ केही छ त्यस्तो एकचोटि अब नाच हेर्न गएको राति नाच हेर्न जाँदाखेरि अब बुवाले थपाउने अनि के गर्ने त भन्दाखेरि मेरो चौधरी साथी अनि मैले उसको लेहेङ्गा र चोलिया मागेर अनि मैले लेहेङ्गा र चोलिया लगाएर अनि त्यो उनीहरूले ओढ्ने अग्रहान जस्तो ओढेर ठुलो कपालको यत्रो जुरो पछाडि बनाएर अनि म नाच हेर्न गएको नाच हेर्न गएपछि त्यहाँ चिन्दैनन् भनेर मलाई अनि कसैले पनि नचिनुन् भनेर अनि त्यो राति आएपछि अनि राति पख आउँदाखेरि अब कसरी भित्र पस्ने त ढोका त बन्द छ अनि पहिला त झ्याल हुँदैन थियो त्यो खिर्की जस्तो हुन्थ्यो अनि म चाहिँ भित्र त्यसरी लुकेर पसेको तर बिहान त अब थपाइहाल्नुभयो होइन यति रातिको बेलामा नाच हेर्न जानुभएको थियो भन्ने खालको कुरा भएपछि ड्रेस यस्तो लगाएर जानुभएको थियो त्यो एउटा सम्झना लायकको पनि भयो एकदमै सम्झना लायक रहेछ नि त जस्तो विद्यालय जीवनमा चाहिँ यहाँ पढाइमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो अनि पढाइमा त धेरै थिएन सामान्य नै थिएँ तर क्लासमा फेल चाहिँ हुँदैन थिएँ जस्तो रुचि के थियो यहाँको सानैमा म के बन्छु जस्तो लाग्थ्यो खासमा होइन रुचि त मेरो अब सानैदेखि अब म भलिबलको पनि खेलाडी हो होइन अनि त्यसपछि एथलेटिक्समा नि म दौडिन्थेँ होइन 100 मिटर 200 मिटरको दौड त्यो खेल्थेँ भलिबल पनि राम्रो खेल्थेँ र सँगसँगै म गीत पनि गाउँथेँ होइन सङ्गीत पनि मलाई धेरै मन पर्थ्यो अनि साथीहरूसँग त्यस्तो हुँदाखेरि गाउने गुनगुनाउने पनि गर्थेँ त्यो सुन्न पाइन्छ होला आज अब सुन्नलाई त अलिकति अब स्वरले आज साथ दिएको छैन तर पनि अब एउटा टुक्का किनभने अलिकति घाँटीमा समस्या छ हे नलौ माया भइजान्छ बिछोड यो संसारमा रमाउने को छ र जापान टोकियो मैले चिठी पठाकै थिएँ नि कता रोकियो निकै मिठो स्वर छ यसलाई निरन्तरता दिन्छु जस्तो लागेन होइन निरन्तरता दिन्छु भनेको थिएँ 2044 सालमा राष्ट्रिय दोहोरी गीत प्रतियोगितामा भाग लिने अवसर पाएको थिएँ त्यति बेला मेरो स्वर्गीय जेठाजु भूपेन्द्र प्रकाश गिरी र मेरो श्रीमान हामीहरू एउटा टोली भएर राष्ट्रिय दोहोरी गीत प्रतियोगितामा गएको थिएँ र त्यहाँ त्यो भाग लिएर आइसकेपछि मैले त्यति बेलै मेरो विवाह भएको हो मैले लभ म्यारेज गरेको उहाँसँगै नै पछि गएर अलिकति अब बच्चा पनि जन्मे होइन अलिक गिरेनी अब एउटा घर परिवारमा भएँ र अलिकति स्वास्थ्यले पनि साथ दिएन अलिकति अस्वस्थ पनि भएँ त्यो समयमा
त्यस कारणले पनि निरन्तरता दिन सकिनँ। जस्तो अब यहाँले अब किशोर अवस्थामै बिहे गर्नुभयो होइन, परिवारको जिम्मेवारी सम्हाल्नुभयो। यहाँले भनिसक्नु भएको छ परिवार शिक्षित परिवार थियो, मैले सपोर्ट पाएँ, पढ्ने निरन्तरता पनि पाएँ। यहाँले औपचारिक रूपमा शिक्षा कतिसम्मको हासिल गर्नुभएको छ? मैले सोसियोलोजीमा स्नातक गरेकी छु। एकदमै। सो यो अवधिसम्म आइसक्दाखेरि अहिले चाहिँ परिवारको साथ जुन अब तपाईँ अहिले राजनीतिक करियरमा हुनुहुन्छ, राजनीतिक जीवनलाई माथि बढाइराख्नु भएको छ, एउटा जनताको जनप्रतिनिधि भएर काम गरिराख्नु भएको छ, यसमा परिवारलाई समय व्यवस्थापन गर्न त निकै कठिनाइ छ होला पक्कै पनि, र परिवारको साथ कतिको पाउनु भएको छ यसमा? एकदमै मैले भने नि यसमा मैले सबैभन्दा पहिला सम्झिन चाहे मेरो श्रीमानलाई। म सानो उमेरमा बिहा गरे पनि मलाई उहाँले पढाउनु पर्छ होइन, उसको हरेक क्रियाकलापहरू, उसको जे चाहना छ, जे खुसी छ त्यसमा मैले सहयोग गर्नुपर्छ भन्ने हिसाबले पनि त्यो व्यवस्थापन गर्नमा पनि उहाँले पनि हातेमालो गर्नुभयो। र बच्चा बच्ची त सानैमा जन्मे, अब जस्तो मेरो वर्षौटै बच्चा नै, 2टा छोरी एउटा बाबु जन्मियो, सानै थियो उनीहरू, तर पनि त्यसलाई व्यवस्थापन गर्नलाई मेरो परिवारले पनि त्यत्तिकै भूमिका खेल्नुभयो। मेरो जेठानी दिदीहरू, मेरो देउरानीहरू, मेरो सासू आमा अहिले पनि हुनुहुन्छ, र विशेष गरी मेरो श्रीमानले मलाई आज यो ठाउँमा आइपुग्दासम्म उहाँको धेरै ठुलो सपोर्ट। उहाँ आफू पनि निजामती भएको हुनाले मलाई धेरै सपोर्ट गर्नुभएको छ उहाँले। र जिम्मेवारी जहिले पनि उहाँले के भन्नुहुन्छ मलाई, तिमीले जुन जिम्मेवारी लिएको छौ त्यसलाई तिमीले टेन्सन लिऊ, त्यसलाई तिमीले काम गर, बाँकी घरको व्यवस्थापन गर्नलाई, परिवार व्यवस्थापन गर्नलाई जुन भूमिका छ त्यसलाई तिमीले धेरै नगर, म यसलाई सम्हालिहाल्छु भन्ने खालको उहाँले त्यो गर्नुभएको छ। त्यसले गर्दा व्यवस्थापन भएको छ। जस्तो यहाँ अब वर्ष दिनकै फरकमा बच्चा बच्ची पनि भयो, अब त्यो जिम्मेवारी पनि सम्हाल्नु पर्यो होला, त्यो जिम्मेवारीलाई आफूले वहन गरे जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? आफूले दिनुपर्ने अभिभावकको भूमिका के कस्तो गरे, कसरी चाहिँ मैले उहाँहरूलाई हुर्काएँ, के गरेँ भने त्यो सम्झिँदाखेरि होइन, मैले त्यो बिचमा त मैले भने नि, मैले बच्चाहरू हुर्काउने क्रममा त मैले 8-10 वर्ष त म कुनै पनि फिल्डमा आइन, सामान्य समूहहरूमा बसेँ। अलिकति मेरो नानी बाबुहरू ठुलो भए, मैले 2टा नानी र बाबुलाई होस्टेल राखेँ। ठुली नानी मसँगै बसेर पढिन्, र म बिचमा 52 सालमा आफू पनि म निजामतीमा गएँ, फेरि आफूले पनि मैले जागिर खाएँ, प्राविधिक सहायक भएर मैले काम गरेँ। त्यति बेला ठुली नानीलाई आफूसँगै राखेँ, 2टा नानी बाबुलाई होस्टेलमा राखेर पढाएँ, र त्यो व्यवस्थापन आज नगरेको भए त आज उच्च शिक्षा हासिल गरेर आज नानी बाबुहरू त अहिले बाहिर हुनुहुन्छ, उहाँहरू त्यो व्यवस्थापन मैले नगरेको भए त त्यो स्थानमा पुग्न सक्ने थिएन। त्यसकारण त्यो व्यवस्थापन मैले गरेको छु सन्तोषजनक रूपले। जस्तो त्यसरी छोराछोरीलाई अब होस्टेलमा राखेँ भन्ने कुरा गर्नुभएको छ, जस्तो त्यसरी राख्दाखेरि आफूलाई कतै म थोरै अभिभावकको जिम्मेवारीबाट अलि पर त धकेलिएको छैन जस्तो महसुस भयो कि भएन यहाँलाई? होइन, जिम्मेवारी यस्तो भयो, बच्चा बच्चीलाई मैले अलिकति किन जागिर खान्थेँ मैले त्यतिखेर, जागिर खाँदाखेरि मैले टाइम दिएन, अब नपाउने भेट्दिनँ, अब सरुवा हुने भयो, कहिले त्यतिखेर त गाविस थियो, गाउँ विकास समिति थियो, अहिले त्यहाँबाट यता सरुवा हुने होइन, त्यस क्रममा पनि बच्चा बच्चीको पढाइ बिग्रिने भएको हुनाले, ठुलो नानी अलिकति बुझ्ने भएको हुनाले उनलाई मैले राखेँ। नानी र बाबु अलिक सानो भएको हुनाले उनीहरूलाई पढाइमा अलिकति पछि डिस्टर्ब हुन्छ, बोर्डिङहरू चेन्ज गर्दाखेरि, विद्यालय चेन्ज गर्दा समस्या पर्छ भनेर त्यो किसिमले पनि मैले होस्टेल राखेको हो। त्यसरी जिम्मेवारीबाट पन्छेको चाहिँ होइन। जस्तो यहीँ राख्नुभएको कि बाहिर कहाँ राख्नु? होइन, यहीँ गुलरियामै राखेँ मैले। हप्तामा भेट्थेँ, म ल्याउँथेँ, शुक्रबार घर ल्याउँथेँ। जस्तो यहाँले अब छोराछोरीलाई होस्टेलमा राखेर राम्रो उच्च शिक्षा दिएर पनि अहिले अब आफ्नो आफ्नो क्षेत्रमा उहाँहरू खटिसक्नु भएको छ। जस्तो त्योभन्दा अगाडि जस्तो सानैमा छोराछोरीलाई पढाइराख्दाखेरि गर्दाखेरि चाहिँ छोराछोरीहरू के बन्दिए हुन्थ्यो जस्तो लाग्थ्यो यहाँलाई, कि उहाँहरूको इच्छा जे छ त्यही अनुसार अगाडि बढुन् जस्तो लाग्थ्यो या के लाग्थ्यो? एकदम मलाई कस्तो लाग्थ्यो भने वास्तवमा म आफूलाई चाहिँ सानोदेखि मेरो रुचि अलिकति नर्स बन्ने इच्छा मलाई, त्यो एकदम के हस्पिटलमा जाँदा सेतो कपडा लाउँदाखेरि त्यो गाउन लाउँदा एकदम राम्रो लाग्ने। अनि मलाई पनि के लाग्थ्यो भने समाजसेवामा आफू पनि रुचि राख्ने, कमसेकम मेरो नानीहरू नर्सिङ पेसामा गइदियो हुन्थ्यो है, मैले धेरै ठुलो चाहना पनि होइन। अनि ठुली छोरी एसएलसी गरिन्, उनी सरकारी विद्यालयबाट पढेकी हुन्, उनी ध्रुवमाविमा त्यही तुलसीपुरमै मेरो जहाँ घर छ त्यहाँ पहिलो ब्याचकी नानी हुन्। तिनले एसएलसी पास गरिसकेपछि काठमाडौँ गइन्, पठाएँ मैले नर्सिङमा, अनि उनले स्टाफ नर्स पढिन्, अनि बिएन पनि काठमाडौँबाट गरिन्, अनि एमएन चाहिँ उनले अस्ट्रेलियाबाट गरिन्। अनि सानी नानीलाई पनि मैले त्यही फिल्डमा लगेँ।
किनभने त्यो मेरो चाहना थियो एकदमै। मेरो रुचि थियो, म बन्न नपाए पनि मेरो छोरीहरूलाई चाहिँ म त्यो बनाउँछु भन्ने सोचले दुइटै छोरीलाई त्यो पेसामा मैले। उहाँहरूको इच्छा पनि त्यही थियो? थियो, उनीहरूको इच्छा पनि त्यही थियो। जस्तो इच्छा बेगर त गर्न पनि सकिँदैन होइन? होइन, जस्तो इच्छा नै छैन भने त्यो पढ्दाखेरि पनि त्यति उपयोगी हुँदैन भनिन्छ। जस्तो त्यसरी उहाँहरूको इच्छा अनुसार नै तपाईँले गर्नुभयो? बाबु पनि एसएलसी पास गर्यो, अनि उसले +2 काठमाडौँबाट गर्दाखेरि अब बायो फिजिक्सकै लिने भन्दाखेरि ऊ इन्जिनियरलाई रोज्यो। अनि इन्जिनियर रोजेपछि अनि कहाँ पढ्छौ त भनेपछि बेङ्गलोर जान्छु भनेपछि उसलाई पनि त्यही उसैले रोजेको कुरा नै मैले पढाएँ। अहिले छोराछोरीहरूले गरेको शिक्षा हासिल गरेको र उहाँहरूले गरेको कामप्रति सन्तुष्ट हुनुहुन्छ? एकदम खुसी छु, किनभने दुःख गरेँ, लगानी गरेँ, त्यो लगानी उनीहरूले डुब्न दिएनन्। उनीहरूले पनि बुवा र मम्मीको भनौँ न एक खालको दुःख बुझे। मैले जुन दुःख हामीले गरेर पढायौँ नि त्यसलाई एउटा कार्यान्वयन गर्ने बाटोमा उनीहरूले, मैले लगानी गर्ने उनीहरूले मेहनत नगर्ने भए त खेर जान्थ्यो। तर उनीहरूको पनि मेहनत भएको हुनाले सन्तुष्टि चाहिँ खुसी, उनीहरू पनि खुसी छन्, म पनि खुसी छु। जस्तो अहिले मेरा छोराछोरीहरू बाहिर छन् भनेर यहाँले भनिसक्नु भएको छ अफेयरमा कुरा गर्दाखेरि। जस्तो उहाँहरू बाहिर हुनुहुन्छ, तर जस्तो तपाईँ यहाँ अब देशकै लागि एउटा जनप्रतिनिधि भएर काम गरिराख्नु भएको छ। जस्तो मेरा छोराछोरीहरू पनि फर्किएर यहीँ के गरिदिए हुन्थ्यो या हुँदैन थियो, के लाग्छ यहाँलाई? त्यो छ एकदमै, मैले पटक पटक पनि भनेको छु र उनीहरूले पनि मलाई के भनेको छ भने हामी केही वर्ष नेपालमा त्यस्तो व्यवस्थापन छैन मम्मी, केही वर्ष हामी बस्छौँ तर अन्तत हामी नेपालमै फर्किन्छौँ भन्ने सोच छ। बाबुले त विवाह नै गरेको छैन, बाबु त छिटै नै फर्किने सोचमा छ। तर अब नानीहरूको विवाह भएको हुनाले, ज्वाइँसाबहरू पनि उतै भएको हुनाले अलिकति अब फ्यामिली नै भयो नि। अब जति मैले चाहना राखेँ पनि उनीहरूको आफ्नो फ्यामिली पनि छ, अब आफ्नो श्रीमान, अब उहाँहरूको पनि राय होला, सुझाव होला। तर पनि मैले उनीहरूलाई अब केही वर्ष तिमीहरू उता बसे पनि अन्तत आफ्नै नेपालमा केही सेवा गर है भनेपछि उनीहरू फर्किने मनसायमा चाहिँ छन्। जस्तो यही राजनीतिमै फर्काउन चाहनुहुन्छ या उहाँहरूकै इच्छा अनुसार जे गर्न चाहनुहुन्छ त्यसैमा चाहिँ गर्नुहुन्छ के छ? होइन, अब यस्तो छ, ठुली नानी चाहिँ अलिकति राजनीतिकमा छैनिन्, सानी नानी अलिकति चासो चाहिँ राख्छिन्। बाबुले त धेरै नै राखेको छ बाबुले चाहिँ। अब भोलि गएर उनीहरूले रोज्ने कि नरोज्ने भन्ने कुरा त अहिले मैले त्यति नै सोचिसके पनि छैन। अब कहिलेकाहीँ राजनीतिक गफहरू चाहिँ उनीहरूले गर्छन्, मलाई सिकाउँछन् यस्तो गर्नुपर्छ मम्मी भनेपछि उनीहरूले त्यो चासो राखेको देखेको भएर भोलि गएर भविष्यमा पनि उनीहरू पनि राजनीतिकमा आउँछन् कि भन्नेसम्म मेरो मनमा लागेको कुरा त्यो छ। यहाँलाई लाग्छ राजनीतिमा आइदिए हुन्थ्यो, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? होइन, अब आफूले यो फिल्डमा लागेर धेरैजना भनौँ न अब पिछडिएका, अलि समस्यामा परेका त्यस्तो व्यक्तिहरूको सेवा गर्न पाउँदाखेरि राजनीतिक आफैमा नराम्रो होइन नि त। राजनीतिकलाई कसरी लिने भन्ने कुरा हो। अब राजनीतिक भनेर राजनीतिक नै कुटनीतिकै मात्रै खेल्ने हो भने त भएन। तर हाम्रो समाजमा त्यस्तो खालको समुदाय पनि छ जसको लागि हामीले काम गर्नुपर्ने हुन्छ भन्ने त्यो फिल्डमा आइदिनको लागि त आमा बाउको मन त हुन्छ नै। कतिपय आमा बुवालाई हुन्छ नि, जस्तो सरकारी जागिर पनि गरिराख्नु भएको छ नि, यो फिल्डमा मेरो छोराछोरी नआओस्, अरू कुनै फिल्ड रोजोस् या केही गरोस् भन्ने हुन्छ, यो चाहिँ यहाँलाई छैन? छैन, आइदिए हुन्थ्यो भन्ने छ मलाई चाहिँ। एकदमै आएर देशको लागि केही गरिदिए हुन्थ्यो भन्ने यहाँलाई छ होइन त? जस्तो मैले थोरै अब यहाँसँग यहाँका पर्सनल कुराहरू कोट्याइराख्दाखेरि अब मैले थोरै यहाँको राजनीतिक करियरको बारेमा पनि सोध्नुपर्ने हुन्छ। त्यो यदि मैले त्यो कुरा गरिनँ उठाइनँ भने मैले न्याय गरेको मिल्दैन। मैले यहाँको जब राजनीतिक के भइसकेपछि यो विषय उठाउनै पर्छ। सो यहाँको राजनीतिक यात्रा कसरी प्रारम्भ भयो, कहिलेबाट यहाँले राजनीतिक यात्रा प्रारम्भ गर्नुभयो? एकदमै भन्नुपर्दाखेरि 8-9मा पढ्थेँ म। त्यतिखेर हाम्रो आदरणीय महिला नेत्री मालती दिदी हुनुहुन्छ, उहाँ 2चोटि संविधान सभाको टिकट पाइसक्नु भएको दिदी हो। उहाँले मलाई नेभी सङ्घ बनाउनु भएको त्यति बेला नेभी सङ्घ बनाइसकेपछि अब मैले फेरि बनाउनु भयो, अलिकति म विद्रोह पारेको थिएँ। म चाहिँ मेरो बुवा पञ्चायतकालको पञ्च पनि हुनुहुन्थ्यो, तर त्यो पृष्ठभूमिको छोरी थिएँ म। तर पनि म विद्रोह टाइपको थिएँ। मैले चाहिँ त्यति बेला सानो उमेरमा पनि मैले समाज परिवर्तन गर्नुपर्छ भन्ने खालको गीतहरू गाउँथेँ। अनि मलाई कहिले कहिले बुवाले भन्नुहुन्थ्यो यस्तो गीत गाउनुहुन्न है, पक्रिन्छ भन्थ्यो, त म डराउँदैन थिएँ, अलि निडर टाइपको थिएँ। अनि त्यो दिदीले मलाई नेभी सङ्घ बनाइसकेपछि अब मेरो 44 सालमा त मैले भने नि 45 सालमा मैले 44 सालमा बिहा गरेँ र मेरो घर
परिवारमा टोटल सबै काङ्ग्रेस हुनुहुन्थ्यो, सबैजना काङ्ग्रेस, सबैजना काङ्ग्रेस। अनि बिहानदेखि बेलुकासम्म अब मेरो देवरहरू पनि नेभी सङ्घमा क्याम्पस पढ्दा, अनि मेरो देवर र म त सँगसँगैको साथी जस्तो, अनि उहाँहरूले पनि त्यो फ्यामिलीमा पढेको बुहारी आएको, अनि उहाँहरूलाई चाहिँ एकदमै खुसी भयो कि अब भाउजू पनि राजनीतिकमा इन्ट्रेस्ट गर्ने भनेर उहाँ सबैजनाले मलाई प्रेरणा गर्नुभयो होइन। र म बिचमा अनि अब पार्टीको क्रियाशील लिएर बसेँ, तर बच्चा सानो भएको भएर एकदमै गिरेनी भएर बसे तापनि पार्टीको साथीहरू आउँदाखेरि चिया खुवाउने, खाना खुवाउने, त्यस्तो गफहरू सुन्ने गर्थेँ। अनि अब 46 सालमा पनि म अलिकति सरिक भएँ, 62-63 को आन्दोलनमा त टोटलै सरिक भएँ म पार्टीमा। र पछि गएर पार्टीले पनि मलाई मूल्याङ्कन गर्यो र विशेष गरी अहिले हाम्रो संविधान सांसद माननीय सञ्जय कुमार गौतम हुनुहुन्छ, हाम्रो पार्टी सभापति, उहाँले मलाई केही देख्नुभयो, ममा केही देख्नुभयो र उहाँले म जागिर खाँदा उहाँले मलाई तपाईँ चाहिँ यसरी राजनीतिमा आउनुपर्छ है भाउजू भनेर मलाई उहाँले डोर्याएर महिला सङ्घको सचिव बनाउनु भयो। उहाँको प्रेरणा पनि भयो, उहाँले थप ऊर्जा दिनुभयो। र पछि मैले काम गर्दै गएँ, मेरो योगदान मैले सङ्गठन गरेँ, मैले पार्टीमा अलिकति भनौँ न जुन खालको क्षमता प्रदर्शन गर्नु पनि गरेँ र म पार्टीको महासमिति भएँ। म 2 कार्यकाल म अहिले पनि महासमिति छु र पछि म महिला सङ्घको सचिव भइसकेपछि अहिले म महिला सङ्घको सभापति पनि छु। र बिचमा म फेरि त्यो सभापति महिला सङ्घको हुनुभन्दा म अलिकति सङ्गीतमा पनि रुचि राख्ने भएको भएर पार्टीको शुभेच्छक संस्था नेपाल सांस्कृतिक सङ्घ गठन भएको थियो, त्यसको म केन्द्रीय उपाध्यक्षको जिम्मेवारी सम्हालेँ। लामो समय मैले काम गरेँ। त्यति बेला द्वन्द्वको बेला थियो नि त, 63, 64, 65 मा रोल्पामा पहिलाचोटि प्रोग्राम गर्न म गएँ, द्वन्द्वको बेलामा रोल्पामा त्यहाँ प्रोग्राम हामीले चलायौँ। र त्यो बिचले पनि मलाई निरन्तरता त्यसले पनि दियो, ऊर्जा दियो होइन। र त्यसरी राजनीतिकमा सक्रिय हुँदा आज यो स्थानमा पार्टीले मूल्याङ्कन गर्यो, पार्टीले मूल्याङ्कन गरेर र अहिलेको संविधानमा भनौँ या अहिलेको परिवेशले केही नभए पनि महिलाहरूलाई उपप्रमुखसम्मको जिम्मेवारी दिएको छ, त्यसलाई पनि हामीले खुसी मान्नुपर्ने हुन्छ होइन। त्यसलाई पनि राम्रो मान्नुपर्ने, राम्रो सकारात्मक रूपले लिनुपर्छ। त्यस कारणले पनि पार्टीले मूल्याङ्कन गर्यो, जनताले मलाई भनौँ न पत्याउनु भयो, जनताले अभिमत दिनुभयो। गुलरिया नगरपालिकाको सम्पूर्ण जनतालाई पनि मैले यहीँबाट धन्यवाद दिन चाहेँ, शुभकामना दिन चाहेँ। उहाँहरूले माया गरेर मलाई आज यो स्थानमा पुर्याउनु भएको छ। जस्तो यहाँ राजनीतिमा त म 8-9 क्लास पढ्दाखेरि नै मेरो रुचि भयो, मैले त्यतिखेर नै नेभी सङ्घको सदस्यता पनि लिएँ भनेर भन्छ। अझ अनि निजामतीतिर पनि म प्रवेश गरेँ पनि यहाँले भन्नुभएको छ। जब त्यो निजामतीलाई छोडेर अब यता राजनीतिक करियर आफ्नो स्टार्ट गर्छु भन्दाखेरि कतै म अझ पर धकेलिँदैछु कि म के गर्दैछु भन्दाखेरि त्यतिखेर निर्णय लिँदाखेरि के कस्तो महसुस भएको थियो, कसरी चाहिँ त्यो निर्णय लिनु भएको थियो, के थियो? होइन यस्तो भयो, निजामतीमा थिएँ म 8-9 वर्ष मैले जागिर खाएँ। त्यति बेला द्वन्द्व थियो एकदमै, र मलाई लाग्छ अहिले त्यति बेला एकदमै सशस्त्र द्वन्द्वको बेलामा थियो। अनि हामी एउटै अफिसमा थियौँ, मेरो श्रीमान र म। अनि त्यतिखेर अलिकति भनौँ न त्यतिखेर माओवादीको सशस्त्र द्वन्द्व थियो र उहाँहरूबाट अलिकति दबाब पनि भयो र त्यति बेला अलिकति डर पनि बढी भयो। अनि एउटै फिल्डमा हुँदाखेरि के गर्ने त अब भन्ने हिसाबले उहाँले चाहिँ अब स्थानीय विकासतिर हुनुहुन्थ्यो भने विभाग चेन्ज गरेर गिरेतिर जानुभयो। गिरेतिर गइसकेपछि मैले चाहिँ राजीनामा दिएँ। राजीनामा दिइसकेपछि त्यो बिचमा म अन्य सङ्घ संस्थामा काम गर्थेँ, जस्तो गिरेनी पनि थिएँ, बच्चा-बच्ची पनि हेर्थेँ। अनि फेरि म अलिकति सामाजिक काम गर्न रुचाउने भएको हुनाले सामुदायिक वन उपभोक्ता महासङ्घमा म सामुदायिक वनको गाउँको एउटा सामुदायिक वनको अध्यक्षको सचिवको जिम्मेवारी लिएँ र पछि अध्यक्षको जिम्मेवारी लिएर म त्यसको निरन्तरता हुँदा म केन्द्रीय सदस्यको अवसर लिएँ। र केन्द्रीय सदस्य भइसकेपछि अब अधिकार के हो, अब के गर्नुपर्छ भोलिका दिनमा भन्ने कुरा पनि मलाई लागेर म त्यसरी पनि गएँ र म समय एकदमै मिलाएँ। मैले यतातिर सामाजिक काम पनि गर्थेँ, घर परिवारको जिम्मेवारी पनि मैले म्यानेज गरेँ। किनभने दृढ इच्छा र इच्छा शक्ति भयो भने त्यो सबै कुरा मिल्दो रहेछ, सबै समय मिल्दो रहेछ। र मैले सबै ठाउँमा भ्याएर पार्टीको सङ्गठनलाई पनि मैले आफ्नो जिम्मेवारी निभाउँदै गएँ। जुन पार्टीले मलाई दिएको जिम्मेवारी त्यसलाई पनि म निभाउँदै गएँ। त्यस कारणले पनि मलाई सहज भयो जस्तो मलाई लाग्छ, किनभने काम गर्नलाई जब इच्छा शक्ति भयो भने सबै समयहरू म्यानेज गर्न सकिन्छ। यहाँले अघि पनि भन्नुभयो म महिला सङ्घको सभापति पनि भइसकेको छु, त्यो हैसियतमा छु। र जस्तो महिलाका क्षेत्रमा चाहिँ के कस्ता कामहरू गरे जस्तो हुन्छ? जस्तो महिलाहरू उत्पीडित महिलाहरू छन्, पीडित महिलाहरू छन्, जस्तो समाजमा अझ ग्रामीण क्षेत्रमा बढी
समस्या भोगेका, पारिवारिक समस्यादेखि समाजबाट अपहेलित हुनु परेका यस्ता महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूको पक्षमा चाहिँ के कस्तो काम गरे जस्तो लाग्छ, के छ? एकदम मैले भने नि जहिले पनि समाजमा कहीँ पनि हिंसाको घटना घट्यो या कुनै पनि महिलाहरूलाई अप्ठ्यारो महसुस भयो भने म कहिले पनि चुप लाएर बसेन। म जहिले पनि के भयो त भनेर म पुग्ने मान्छे, पुगिहाल्ने। अनि मैले आफूले सक्ने जति, मैले सक्ने जति मैले त्यति बेला जे जति सक्थेँ उहाँहरूलाई देखाउने बाटोहरू या मबाट हुने प्रयासहरू मैले गर्थेँ र मैले सहयोग गर्नुपर्ने कुरा मैले आफूले पनि गर्थेँ उहाँहरूलाई। अनि र उहाँहरूलाई पनि मैले सिकाउँथेँ केही न केही हामी महिलाहरू पनि सक्षम हुनुपर्छ, आयोजनको पाटोमा पनि हामी आफू सक्षम हुनुपर्छ भने अरू सामाजिक आर्थिक रूपले पनि हामी बलियो हुनुपर्छ। सधैँ खुम्चिएर बस्यो र हामीले आफ्नो कुरा बाहिर ल्याएनौँ भने सधैँ यस्तै भएर बस्यो भने त हामीलाई अझै गाह्रो हुन्छ भन्ने खालको पनि चेतनामूलक कार्यक्रमहरूदेखि ल्याउँथेँ। जस्तो नपढेका दिदीबहिनीहरूलाई मैले स्वयं आफूले पनि प्रौढ शिक्षाका कार्यक्रमहरू ल्याएर मैले पनि पढाएको छु। त्यो बेला मैले 2 घण्टा त्यो समय पनि मैले निकालेर उहाँहरूलाई त्यो शिक्षा पनि दिएको छु। त्यस कारणले मैले धेरै त गरिन होला भन्ने त लाग्छ, तर पनि मैले जति गर्नुपर्ने जति त मैले गरेको छैन, तर पनि मलाई सन्तुष्टि छ मैले धेरै गरेको छु। सो यहाँलाई अब राजनीतिक कुराहरू गरिराख्दाखेरि यहाँ अहिले म राजनीतिक गन्तव्यमा पुगिसके जस्तो लाग्छ कि अझै पुग्नुपर्ने अवस्थै छ, के लाग्छ यहाँलाई खासमा? होइन, पुग्नुपर्ने त धेरै छ नि होइन, पुगिसके भन्ने त छँदै छैन। किनभने कुनै पनि कामहरू सिक्ने हो, सिक्ने प्रक्रियामा छु होइन। अब अहिले नै पुगिसके भन्ने त छैन, एउटा पाइलो टेकेको छु भर्खरै। अब उपमेयरको जिम्मेवारी पार्टीले टिकट दियो, त्यहाँको समुदाय जनताले मलाई जिताउनु भयो, उहाँहरूको अमूल्य भोट रह्यो र मलाई जिताउनु भयो, यो ठाउँमा पुर्याउनु भएको छ। आफ्नो निरन्तरता रूपले आफ्नो काम गरेछु, सङ्गठनलाई पनि आफ्नो जिम्मेवारी वहन गरेकी छु। अब अझै त धेरै छ गर्नुपर्ने, धेरै छ गर्नुपर्ने, थोरै मात्रै गरेको छु, त्यस कारण सिक्दैछु। यो राजनीति के हो जस्तो लाग्छ यहाँलाई भन्नुपर्दाखेरि? होइन, राजनीतिकलाई अब कसरी लिने भन्ने हो, राजनीतिक के हो भन्दाखेरि पनि मलाई के लाग्छ भने धेरैले राजनीतिकलाई फोहोरी खेल भन्नुहुन्छ होइन, तर म चाहिँ भन्दिनँ। त्यो व्यक्तिमा भर पर्ने कुरा हो, पार्टी आफैमा फोहोरी हुँदैन, व्यक्ति हो। व्यक्ति जुनसुकै व्यक्ति जहाँ त्योमा प्रवेश गर्यो, त्यो खालको नेचर भएको मान्छे प्रवेश गर्यो भने त्यहाँनिर मान्छेहरूलाई अलिकति घृणा पैदा हुने हो, यस्तो खालको हो भनेर। तर त्यसलाई कसरी आफूले सही सदुपयोग गर्ने, कसरी लिने भन्ने कुरा हो। धेरै राम्रा मान्छेहरू पनि हुनुहुन्छ होइन, त्यो राम्रो मान्छेहरूलाई पछ्याउँदै हिँड्ने हो। जुन नराम्रा हुनुहुन्छ उहाँहरूतिरबाट अलिक बिस्तारै बिस्तारै टारिँदै गयो भने आफैमा यो त सफल हुने कुरा त छँदैछ नि। त्यस कारणले राजनीतिकलाई त मैले नराम्रो भन्दिनँ। कतिको सन्तुष्ट हुनुहुन्छ अहिले यसबाट चाहिँ? एकदमै म सन्तुष्ट छु, एकदमै। भन्नाले अब यस्तो हुन्छ, अब सबै ठाउँमा त छ नै समस्या, त्यसमा पनि महिलाहरूलाई त झनै समस्या छ। अब हामीले हिंसाका कुरा गरिरहँदा अहिले हामीले हिंसाको कुरा गऱ्यौँ, हिंसा त कहाँ छैन र, पार्टीमा पनि छ होइन। 33% का कुराहरू छन्, 51% का कुराहरू छन्, नीति निर्माणका कुराहरू छन्, त्यहाँनिर पनि हाम्रो लडाइँ छ, त्यहाँनिर पनि हाम्रो लडाइँ छ। तर जब हामी लडेनौँ भने त हामीलाई त्यसै त कसैले दिँदैन, कसैले पनि दिँदैन। त्यस कारणले पनि हाम्रो आफ्नो लडाइँ, आफ्नो भनौँ न पार्टीभित्रको लडाइँ पनि लड्न पर्यो होइन। अनि समुदायमा लड्ने कुराहरू पनि जुन छ, हामी त्यो किसिमले आफ्नो काम राम्रो काम गर्दै गयो भने पक्कै पनि सफल भइन्छ भन्ने हिसाबले गर्दै गयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जस्तो यहाँ जनताको जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, उपमेयर जस्तो पदमा पनि रहेर काम गर्दै हुनुहुन्छ र आम नागरिकलाई चाहिँ कसरी, जस्तो अहिले गुलरिया नगरपालिकाको यहाँ उपमेयर हुनुहुन्छ, त्यहाँका नागरिकहरूलाई आफूले कतिको सन्तुष्ट पारे जस्तो लाग्छ? एकदमै मलाई के लाग्छ भने गुलरिया नगरपालिकामा वास्तवमा भौगोलिक हिसाबले त्यहाँ अलिक कठिन छ अरू पालिका भन्दा। त्यहाँ 3टा समुदायको बसोबास छ, मधेसी समुदायको बसोबास छ, थारू समुदाय छ, नेपाली समुदाय बसोबास छ। र काम गर्ने जुन किसिमको वातावरण अन्यमा हुन्छ भने हामी कहाँ त 3टा कम्युनिटी छ। मधेसी समुदाय आफैमा चेतनामूलक कार्यक्रम जबसम्म लगिएन, चेतनामा कमी, अशिक्षितको कमीको कारणले पनि, र हामीलाई त्यहाँ काम गरिरहँदा स्थानीय सरकार 20 वर्षपछि आएको होइन, हिजोको दिनमा के कस्ता भयो भन्ने भन्दा पनि हामी आइसके पश्चात त धेरै काम हामीलाई त गर्नुपर्ने छ। एक त भनौँ संघीयतामा गइसकेपछि 3 तहको उ भयो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, र
हामी आइसकेपछि कानुन बनाउँदैमा दिन गयो हाम्रो त। हामीले त जनताको गुनासो त सुन्ने छँदैछ, विकास निर्माणको काम गर्ने त छँदैछ, तर हरेक काम गर्नको लागि हामीलाई कानुन बनाउनु पर्ने छ, हरेक काम गर्नलाई कार्यविधि बनाउनु पर्ने छ भने अब कानुन पनि हामीलाई नबाजिने गरी बनाउनु पर्ने छ, सङ्घसँग पनि नबाजियोस्, प्रदेशसँग पनि नबाजियोस् भनेपछि त्यो गर्नको लागि त कठिन त छ नै हामीलाई। तर पनि जनताको गुनासो, जनताको भनौँ न काम गर्नको लागि र जनताहरू समक्ष आफ्नो उनीहरूको गुनासो सुनेर काम गरिदिनको लागि धेरै हदसम्मको प्रयास गरेका छौँ, हाम्रो टिमले गरेका छौँ, मैले भन्दा पनि। किनभने हाम्रो सिङ्गो कार्यपालिका छ, एउटा उपप्रमुखले मात्रै गरेर पनि हुँदैन, प्रमुखले गरेर पनि हामी सिङ्गो टिमले गर्नुपर्छ। सिङ्गो टिमले गर्दा हामीलाई कर्मचारीको पनि त्यत्तिकै आवश्यकता पर्छ भनेपछि सबैजनाको सहयोग भयो भने पक्कै पनि हुन्छ र मलाई लाग्छ धेरै हदसम्म हामीले गरेको। जस्तो यसरी यो उपमेयरको जिम्मेवारी सम्हालिराख्दाखेरि अपेक्षा चाहिँ के कस्ता गर्दा रहेछन् त त्यहाँ आम नागरिकहरूले? उपमेयर अब मेयर त छँदै हुनुहुन्छ, उहाँ छुट्टै भयो, जस्तो यो अपेक्षा चाहिँ के कस्तो पाउनुभयो उहाँहरूबाट चाहिँ? एकदमै उपप्रमुख भनेपछि मलाई खुसीको कुरा भन्छु म, दुइटै हुन्छ। एउटा त हिजोका दिनमा हाम्रो महिला दिदीबहिनीहरूको आफ्नो पीडा स्वस्फूर्त भन्न सक्ने ठाउँ थिएन, प्रहरी कहाँ गएर पनि भन्न सक्ने ठाउँ थिएन, किनभने न्यायिक समितिको संयोजक पनि उपमेयरलाई बनाएको छ। त्यो भएर पनि उहाँहरू धेरै कुरा उपप्रमुखसँग आएर भन्न सक्नुहुन्छ, नगरपालिकामा निर्धक्कसँग आएर उपप्रमुखको कार्यकक्षमा आएर बस्न सक्नुहुन्छ र उहाँहरूले फाँटमा गर्ने कुराहरू पनि आएर भन्नुहुन्छ। यदि सम्बन्धित फाँटवालाले गरेन भने पनि उपप्रमुखज्यू यो भएन, किनभने त्यो सहज वातावरण भयो। अर्को कुरा अपेक्षा उहाँहरूले के राख्नुभएको छ भने हाम्रो महिला भनौँ न उपमेयरहरू त 753मा उपमेयरहरू हुनुहुन्छ, केही ठाउँमा मात्र पुरुषहरू हुनुहुन्छ भने हामीले सघाउनुपर्छ। अहिले यति खरको परिस्थितिमा हामीले उपमेयरहरूलाई सघाउनुपर्छ। यदि उहाँहरू सफल भयो भने हामी सफल हुन्छौँ भन्ने हिसाबले त्यो किसिमको अपेक्षा पनि उहाँहरूले राख्नु भएको छ भने मैले पनि के सोचेको छु भने अब म जस्तै थुप्रै उपमेयरले पनि सोच्नु भएको छ होला, यदि हामीले यो बेलामा आफ्नो कार्यकालमा हामीले राम्रो काम गर्न सक्नुपर्छ, यदि हामीले राम्रो काम गरिन सकेनौँ भने महिलाले केही गर्न सक्दैनन् भन्ने कुराहरू पनि आउँछ भन्ने हिसाबले मैले त्योतिर पनि एकदमै सके जति आफूले आफ्नो क्षमताले भ्याएसम्म मैले त्योतिर काम गरेको छु। त्यसकारणले पनि धेरै दिदीबहिनीहरूको अपेक्षा पनि मबाट छ। मलाई लाग्छ मबाट अझै छ। म सदरमुकामको गुलरिया नगरपालिका भएको हुनाले थुप्रै सङ्घ संस्थाका दिदीबहिनीहरू हुनुहुन्छ, अधिकारको क्षेत्रमा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ। उहाँले विशेष गरेर मलाई मसँग धेरै अपेक्षा राख्नु भएको छ, किनभने म हिजो पनि उहाँहरूसँग सहयात्री भएर काम गरेँ, सँगै भएर काम गरेँ र पछि आएर अहिले उपप्रमुख भएँ। तर भोलि पनि म उपप्रमुख नहुँदा फेरि त्यही ग्रुपसँग म बसेर काम गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले मसँग धेरै ठुलो अपेक्षा राख्नु। हामी अब धेरै कुराहरू गर्न मन थियो, अब केही समस्याको कारण कुरा गर्न धेरै कुराहरू मैले लम्ब्याउन पाइनँ, कुरा गर्न पाइनँ यहाँसँग। र अन्तिम प्रश्न गर्छु म यहाँलाई, अन्तिममा जीवन के रहेछ जस्तो लाग्छ खासमा? जीवन वास्तव भन्यो भने यसो सोद्धाखेरि अहिले जुन कोभिड-19ले जुन देखाएको छ, यसले कस्तो देखायो भने जिन्दगी त जीवन त केही रहेन रहेछ हैन, घमण्ड गर्नु हैन, अनि अलिकति सम्पत्तिमा घमण्ड गर्नु या म यो भएँ भन्ने घमण्ड गर्नु केही रहेन रहेछ। समाजमा जन्मिसकेपछि समाजको लागि राम्रो काम गर, साथीभाइको गुनासो सुन, आफूले जति सकिन्छ त्यति राम्रो कर्म गर, त्योभन्दा ठुलो अरू केही रहेन रहेछ जस्तो लाग्छ मलाई जीवन। अहिले धेरै साथीहरू जुन मैले कहाली लाग्दो अवस्था देश विदेशमा सुन्दा, नेपालमा पनि आज कोरोनाको महामारीले देख्दाखेरि त के रहेछ र जीवन हैन, जीवन यसरी बुझ्ने भने। त्यही कारण जीवनलाई मैले कसरी लिएको छु भने सकारात्मक सोच लिएर अगाडि बढौँ, सबैलाई सकारात्मक सोचले हेरौँ, सबैलाई सद्बुद्धि दिउँ, सबैलाई राम्रो मार्गतिर राम्रो कुरा दिउँ, सकिन्छ भने राम्रो गरौँ, सकिन्न भने नराम्रो पनि नगरौँ, त्यही नै हो जीवन। हस्, व्यस्त समयका बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि एकदमै मेरा जीवन, मेरो भनौँ न मेरो बाल्यकालको अवस्थादेखि अहिलेसम्म र मैले एउटा जनप्रतिनिधिको हैसियतले मेरो राजनीतिक पृष्ठभूमि जुन खालको अभिव्यक्तिहरू मलाई दिने अवसर आज हजुरले दिनुभयो र सम्पूर्ण जतिले पनि यो टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूले मेरा केही कुराहरू सुन्ने अवसर पाउनुभयो, किन प्रत्यक्ष रूपले सुन्न पाउनु भएको थिएन। र विशेष गरी गुलरिया नगरवासीलाई मैले आज यस टेलिभिजनबाट
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो ठाउँमा उभिने अवसर उहाँहरूले जुटाइदिनु भएको छ। उहाँहरूलाई पनि सम्झिन चाहेँ, सम्पूर्णलाई सम्झिन चाहेँ र हजुरलाई विशेष गरी सम्झिन चाहेँ र हाम्रो प्रेम बुढा भाइलाई पनि मैले सम्झिन चाहेँ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गुलरिया नगरपालिका बर्दियाका उपमेयर सुशीला गिरी। उहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र यो सँगसँगै आज हाम्रो कार्यक्रम मर्निङ मिक्सको समय पनि सकिसकेको छ। यति बेलासम्म कार्यक्रम मर्निङ मिक्स हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको दिन शुभ रहोस्। नमस्कार।